रोमी 15 अध्याय 1देखि 13 पद यस्तो लेखिएको छ। विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ, किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन। जसो लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको निन्दा ममाथि पर्यो। अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूमा एक भएर एउटा अर्कासँग एक चित्तका भई जिउन दिउन्, कि एकै मनका भएर एउटै स्वरले हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। म तिमीहरूलाई भन्दछु, हाम्रा पूर्वजहरूलाई दिइएका प्रतिज्ञाहरूको पुष्टि गर्नको निम्ति परमेश्वरको सत्यतालाई प्रकट गर्न ख्रीष्ट खतना भएकाहरूको दास बन्नुभयो। यस हेतुले कि अन्य जातिहरूले उहाँका कृपाको निम्ति परमेश्वरको महिमा गरून्। जस्तो लेखिएको छ, यसै कारण अन्य जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। यो आवाज मेरो कानमा एकदम ठोकिरहेको छ, यसलाई सुधारिदिनु होला। हामी 10 पदमा छौँ। र फेरि यस्तो भनिएको छ, अन्य जाति हो उहाँको प्रजासँग आनन्द मनाऊ। र फेरि सारा अन्य जाति हो प्रभुको प्रशंसा गर र सबै मानिसहरूले उहाँको प्रशंसा गरून्। र फेरि यसैया भन्दछन्, इसैका वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ। उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्। यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। परमेश्वरले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, तपाईँ आफ्नो वचनबाट बोल्नुहोस्। पवित्र आत्मा जसरी यो लेख्नको लागि तपाईँले प्रेरणा दिनुभयो, आज बुझ्न र बुझाउनलाई पनि प्रेरणा दिनुहोस्। मध्यस्थकर्ताको काम गरिराख्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। आज हामीले हेर्नुपर्ने कुरा चाहिँ बलियो मण्डली हामी सबैको चाहना हुनुपर्दछ। बलियो भन्ने बित्तिकै हामीले कसरी बुझ्ने त भन्ने कुरालाई एकछिन सोच्नुपर्ने हुन्छ। हाम्रो परिवारका सदस्यहरूलाई एकछिन विचार गरौँ। त्यहाँ प्राय दाइ दिदी, भाइ बहिनी, बुवा आमा, बाजे बजै गरेर 4 पुस्ता हुँदछन्। यी सबैसँग उमेर, औकात र जिम्मेवारी अनुसार व्यवहार गर्नुपर्ने हुन्छ। परिवारलाई सुव्यवस्थित पार्नको लागि बच्चालाई बच्चाकै तरिकाबाट, जवानलाई जवानकै तरिकाबाट, अनि बुढापाकालाई पनि त्यस्तै किसिमले व्यवहार गर्नुपर्ने हुन्छ। त्यसै गरी मण्डलीमा पनि साना भाइ बहिनीहरूदेखि लिएर विश्वासमा दिदी, दाइ, बुवा आमा, बाजे बजै भन्न मिल्ने त्यस्ता पुस्ताका मानिसहरू हुँदछन्। अनि यी सबैसँग विचार पुर्याएर व्यवहार गर्नुपर्ने हुन्छ। अनि मात्र त्यो मण्डली वा परिवार चाहिँ बलियो बलियो ठहरिन्छ। बलियो मण्डली भन्ने बित्तिकै तपाईँको दिमागमा कस्तो प्रकारको चित्र आउँछ?
सायद पवित्र आत्माले भरिएको, छिमेकीलाई सुसमाचार सुनाउनको लागि भोग जागेको, आफ्नो समय तन मन भएसम्म धनले सहायता गर्ने इच्छा भएको, शैतानका सबै युक्तिहरूमाथि विजय प्राप्त गरेको, वचन सिक्ने इच्छा भएको, सङ्गतिमा ध्यान दिने, प्रार्थनामा ध्यान दिने, मण्डलीको लागि हृदय भएका पास्टर अगुवाहरू हुनु, विश्वासी हुनु, जस्तोसुकै समस्या पनि समाधान गर्न सक्ने हैसियत भएको मण्डलीलाई हामी बलियो भन्न सक्छौँ। समस्या त जहिले पनि जहाँ पनि हुन्छ, समस्या नै नभएको मण्डली तपाईँले कहीँ पनि पाउनुहुन्न। तर समस्याको समाधान गर्न हामी कतिका चाहिँ सिपालु छौँ भन्ने कुराले नै हामी कतिका बलिया छौँ भन्ने कुराको निर्धारण हुन्छ। के हामीले सोचेको त्यस्तो बलियो मण्डली संसारमा सम्भव छ? अवश्य पनि छ, किनकि प्रभु यीशु ख्रीष्टले यस्तो प्रकारले भन्नुभएको छ मत्ती 16 अध्यायमा, म एउटा प्रतापी मण्डली खडा गर्नेछु। अनि हामी बलियो हुनु चाहिँ ख्रीष्ट यीशुको दर्शन हो। उहाँले आफ्नो मण्डली मार्फत त्यो शक्ति देखाउन चाहनुहुन्छ। यो प्रतापी भन्ने शब्द चलाइएको छ मत्ती 16 अध्यायमा। त्यो चाहिँ राजकीय शक्ति, राजामा भएको शक्ति मण्डलीमा उहाँले राख्न चाहनुहुन्छ। त अहिले हामीले यो वचनलाई हेर्दै गर्दाखेरि यति चाहिँ भन्नुपर्ने हुन्छ, बलियो मण्डली त्यो हो जसले कमजोरलाई सहायता गर्न सक्छ, कमजोरलाई जसले पनि पेल्न सक्छ। तर कमजोरलाई बलियो बनाउने मण्डली चाहिँ बलियो हो। त यस्तो मण्डलीको चाहना हामी सबैसँग हुनुपर्दछ, हामी सबैको दिमागमा हुनुपर्दछ, हाम्रो सबैको हृदयमा हुनुपर्दछ। त वचनले हामीलाई त्यस्तो खालको मण्डलीको चाहिँ चाहना गर्नलाई आह्वान गर्दछ। त्यसको लागि के गर्ने त भन्ने कुरो हामी एकछिन बिले विस्तार गरौँ। पहिलो कुरो हामीले गर्नुपर्दछ, अरूलाई प्रसन्न राखौँ। 1 देखि 3 पदलाई एकछिन हामी सँगै राखौँ। सबैलाई खुसी पार्न सकिँदैन भन्ने कुरो हामीलाई थाहा छ। त्यसको अर्थ दुखित तुल्याउनु पनि भएन। एउटा पाको क्रिस्चियनको जोड जहिले पनि विश्वासमा आफूभन्दा कमजोर विश्वासीलाई प्रसन्न राख्ने हुनुपर्दछ। गलत तरिकाले प्रसन्न राख्ने होइन, सही तरिकाले प्रसन्न राख्नु पर्दछ। यहाँ प्रसन्न राख्ने तरिका बताउँदछन्, त्यो हो कमजोरीलाई सहनुपर्छ। को हो कमजोरी वा के हो कमजोर वा कमजोरी? यसलाई तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ विश्वासमा कमजोर भएका हाम्रा दाइ नभनौँ, भाइ वा बहिनी हुनुपर्दछ। विश्वासमा कमजोर भएको व्यक्तिलाई हामीले यसरी परिभाषित गर्नुपर्ने हुन्छ, शङ्का गर्ने, डराउने, विश्वासको पाइलो चाल्नलाई अप्ठ्यारो मान्ने, हिचकिचाहट गर्ने व्यक्ति भनेर भन्नुपर्ने हुन्छ। मानौ तपाईँले पार गरिसक्नु भएको बाटोमा कुनै भाइ र बहिनी हिँड्दैछन्, हिँड्न गाह्रो भएको देखेपछि परमेश्वरको हात समाउनको लागि तपाईँको उत्साह चाहिएका तपाईँका भाइ बहिनी हुन सक्दछन्। यस्ता कमजोर विश्वासहरू हाम्रा मण्डलीमा हुँदछन्। तिनीहरूलाई हामी दाइ वा दिदी भन्छौँ भने डोर्याउनु पर्ने हुन्छ। दादागिरी देखाउनलाई होइन दाइ र दिदी बन्नु भनेको, विशेष गरी दाइ हुनु भनेको विश्वासमा डोर्याउनलाई हो। यहाँ कमजोर सहनु भनेको छ, यसको अर्थ चाहिँ उसलाई कमजोरीमा रहन दिनु होइन, बरु कमजोरीबाट उठाउनु हो। एउटा बाटोबाट जाँदाखेरि ऊ घरिघरि चिप्लिन्छ भने उसलाई तपाईँले भन्नुपर्ने हुनसक्छ, त्यो बाटोमा चाहिँ होस गरेर हिँड्नु, चिप्लिएला भनेर तपाईँले खबर दिनुपर्ने हुन्छ। वा त्यति खबर दिँदा पनि ऊ चिप्लिरहन्छ भने चाहिँ तपाईँ आफै गरेर चिप्लिने ठाउँलाई चाहिँ सम्याउनु पर्ने हुनसक्छ, त्यो जिम्मेवारी उठाउनु पर्ने हुनसक्छ। कमजोरीलाई सहायता गर्ने सेवा सजिलो सेवा होइन। कमजोरीलाई चाहिँ नसहने हो भने त्यस्ता भाइ पनि देखेर हामीलाई एकदम रिस उठ्न सक्छ, चित्त दुख्न सक्छ, तुरुन्तै बदला लिन मन लाग्न सक्छ। प्याच्च बोलेर चाहिँ चित्त दुखाउन पनि हामी पछाडि पर्दैनौँ।
कमजोरी नबुझ्ने नसहने व्यक्तिले अरूको गल्ती सुधार्दैन, बरु अरूले गरेको गल्तीमाथि उसैले अर्को गल्ती थपिदिन्छ अनि भाँड भैलो हुन्छ, सुधार हुँदैन, झन् समस्या बढ्दै जान्छ। तर सहँदाखेरि के भने चाहिँ यहाँनिर आत्मिक सुधार होस् भनेर भलाइको लागि प्रसन्न राख्ने त्यो उद्देश्य राख्नु पर्दछ। अरूलाई प्रसन्न राख्न सहिलो छैन, तर पनि म प्रसन्न राख्न सक्दिनँ वा म प्रसन्न रहन सक्दिनँ भन्ने त्यो बहाना गर्ने ठाउँ हामीसँग छैन। किन छैन भन्नुहुन्छ भने ख्रीष्ट येशू आफैले पनि आफैलाई प्रसन्न पार्नु भएन, आफैलाई उहाँले खुसी पार्नु भएन। आफैलाई खुसी पार्ने उहाँको त्यो भित्री उद्देश्य हो भन्दा क्रुसमा उहाँ मारिनुहुने थिएन। पापी मानिसको लागि उहाँले भलाइ गर्नुहुन्न थियो, बरु ख्रीष्ट येशूले पापी मानिसका अप्रसन्नता बेखुसीहरू आफ्नो शरीरमा आउन दिनुभयो। त आज हामीले उहाँको कामलाई हेरे पुग्छ। धेरै मानिसबाट उत्साह लिइराख्नुपर्ने आवश्यकता देखिँदैन। उहाँलाई हेरौँ हामी। उहाँले मानव जातिका सबै अप्रसन्नता बेखुसीहरूलाई आफूमा आफ्नो शरीरमा आउन दिनुभयो। त्यसो त हामी बचाउन पर्दछौँ, मानव जातिका पाप उहाँले आफ्नो शरीरमा बोक्नुभयो। यही कुरा हामी वचनभरि नै पढ्दछौँ। तापनि एउटा पद पढौँ, हिब्रू 2:17-18 यस्तो लेखिएको छ, हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो। यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। ख्रीष्ट येशूको उदारतालाई तपाईँले यहाँ हेर्नुहोस्। उहाँले घरिघरि लडिराख्ने, कमजोर, डराउने व्यक्तिलाई उठाउनुहुन्छ, किनकि उहाँ मानव जातिको त्यो कमजोर अवस्थामा आफैलाई झार्नुभयो। क्रुसमा उहाँ कमजोर बन्नुभयो, बलियो हामीलाई बनाउनको लागि थियो। हामी उहाँलाई हेर्दछौँ। त प्रिय मित्रहरू, कमजोरीलाई सहनु निकै गाह्रो छ, किनकि हामी आफैलाई लाग्दछ कि म बलियो छु, ऊ कमजोर छ भनेर हामी जहिले पनि न्याय गरिरहेका हुन्छौँ। मण्डलीमा कमजोरप्रति हामीले खेल्नुपर्ने भूमिकालाई विचार गर्ने हो भने परिवारमा हामी एकअर्काको लागि के गर्दैछौँ भन्ने कुरालाई एकछिन तपाईँले मनमा राख्नुपर्ने हुन्छ। कस्तो भूमिका खेल्दै हुन्छ परिवारमा? हाम्रो परिवारमा पनि एकअर्कालाई झिझो पार्ने सदस्यहरू हुँदछन्। दुःख दिने श्रीमान हुनसक्छ, दुःख दिने श्रीमती हुनसक्छ। कतिपल्ट आफ्नै छोराछोरीले पनि दुःख दिन सक्छ। माफ गर्नु होला, यो तितो सत्य नै बताउँदैछु। यी नजिककाले दुःख दिँदाखेरि हामी छिटै थाक्दो रहेछौँ। हामीसँग कतिपल्ट चाहिँ हाम्रा विचारहरूले काम गर्न पाउँदैन। यति धेरै झिझो मान्दछौँ कि हामी भन्दछौँ अब सायद यति नै होला, योभन्दा बढी सकिँदैन। त्यो हाम्रो बुझाइ हो। यो त भयो परिवारको कुरो। मण्डलीमा पनि हामी ख्रीष्ट येशूमा परिवारको रूपमा चिनिएका छौँ। हामीले यो भन्नु नमिल्ने रहेछ, वचनबाट हामी हेर्दैछौँ कि अब चाहिँ सकिँदैन, यो यस्तै नै हो भनेर निज मार्नुपर्ने अवस्था छैन प्रिय मित्रहरू। किनकि ख्रीष्ट येशू आफैले नै मानव जातिका सम्पूर्ण अप्रसन्नतालाई, बेखुसीलाई आफूमाथि लिनुभयो। हामी त्यो ख्रीष्ट येशूलाई हेर्दछौँ। त्यसो हो भने के हामीले कमजोरीलाई सहनु पर्दैन? अवश्य पर्छ। दोस्रो कुरा हामी हेर्दछौँ, यी सबै अवस्थाको बिचमा पनि उहाँले हामीलाई आशाको सुनिश्चयता दिनुभएको छ।
4 देखि 6 पदलाई एकछिन तपाईँले हेर्नुहोस् र 13 पदलाई पनि एकछिन सँगै राख्नुहोस्। पावलले रोमीको पत्र लेख्नुको उद्देश्यहरू धेरै छन्। ती मध्येमा एउटा उद्देश्य यहाँ छ कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा आशा प्राप्त गर्न सकौँ भनेर यो पत्र लेखियो। अघि नै लेखिएको यो हाम्रो चेतावनीको निम्ति भनेको छ। यो वचन लेखिएको छ। अब हामीलाई अर्को वचन लेखिराख्नुपर्ने आवश्यकता छैन। अर्को कुनै वक्ता वा अगम वक्ता आएर चाहिँ प्रभुको योजना यस्तो पो छ भनेर चाहिँ नयाँ कुरो तपाईँलाई बताइराख्नु पर्दैन, किनकि लेखिएको छ। अब लेखिएकै कुरोलाई तपाईँले ध्यान दिनुभए त्यो नै पर्याप्त हुन्छ। के भन्दैछन् यहाँनिर? पवित्र शास्त्रबाट आउने उत्साह र स्थिरताद्वारा आशा प्राप्त गर्न सकौँ भनेर चाहिँ यो लेखियो। हो, हाम्रो हातमा भएको यो बाइबल मानिसकै कलमबाट लेखियो, तर त्यो कलम उठाउनको लागि पवित्र आत्माले मानव लेखकहरूलाई प्रेरणा दिनुभयो। यसलाई सजिलो भाषामा भन्नुपर्दाखेरि उहाँका योजना र इच्छाहरू मानिसको बीचमा उतार्नको लागि हामी जस्तै मानव लेखकहरूलाई नै प्रयोग गर्नुभयो। यसैले भनिन्छ पवित्र आत्माद्वारा प्रेरणा मिलेको। यो कुरो तपाईँले 2 तिमोथी 3:16-17 पढ्न पाउनुहुन्छ। त बाइबलमा दिइएका आशाका कुराहरू परमेश्वर स्वयंले दिनुभएको हो। हाम्रो आशालाई पवित्र आत्माद्वारा लेखिएको धर्मशास्त्रले झन् बढी आशालाग्दो बनाइदिन्छ, किनभने यी लिखित वचनबाट परमेश्वर हामीसँग उत्साहको लागि बोल्नुहुन्छ। यस मानेमा बाइबल आशारहित मानिसको लागि आशाले भरिएको पुस्तक हो। आशाको विषयमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ। कुन पद पढेर सुनाऊँ भन्ने मलाई कहिलेकाहीँ दुधार हुन्छ। मैले 2टा पद टिपेको छु, सुन्नुहोस्। म हितोपदेश 23:18बाट पढ्दैछु। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। परमप्रभुमा राखिएको आशा कहिले पनि व्यर्थ जाँदैन। यही कुरा तपाईँले तिमोथीको पत्रमा पढ्नुपर्ने हुन्छ। पावलले तिमोथीलाई यसो भन्छन् 4 अध्यायको 9देखि 10, यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहण योग्य छ कि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ। कसमा? जीवित परमेश्वरमा, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। हाम्रा आशाहरू मानिसमा होइनन्, परमेश्वरमा। हामी त बाहिर देखिने कुराहरूमा झुकिन्छौँ, कतिपल्ट भुल्दछौँ। हिजो मात्रै हामीले एउटा चिज किनेका थियौँ, विज्ञापनमा त एकदमै तमक झमक हामीले खोजे जस्तै चिज देखाएको थियो। जब त्यो अनलाइनबाट किनियो तब त्यो त हामीले खोजेको भन्दा अर्कै पो रहेछ। हेर्नुहोस् त, मानिसले बोल्ने दिने आश्वासनबाट, विज्ञापनबाट हामी ठगिन्छौँ। त्यसमा पनि हाम्रो विश्वास हुँदो रहेछ। मानिसले भनेको कुरो हामी पत्याउँछौँ। अनि परमेश्वरले के हामीलाई त्यस्तो प्रकारले एउटा कुरा देखाएर अर्को कुरा दिनु होला त? वा हामीले हेर्दाखेरि चाहिँ हाम्रो त्यो हेराइ नै अर्कै खालको, भनौँ त्यो हामी एउटा कुरो देख्छौँ अर्को कुरो पाउने त्यस्तो होइन। प्रभुबाट त्यस्तो खालको चाहिँ तलमाथि हुँदैन। त आशा सम्बन्धी कुरा गर्दाखेरि हाम्रो आशा जीवित परमेश्वरमा हो। त्यो आशालाई अझ बढी क्रियाशील बनाउनको लागि वचनमा लेखिएको छ। पवित्र आत्मा हाम्रो लागि बैनाको रूपमा दिनुभएको छ। अहिले पवित्र आत्माले हाम्रो बीचमा त्यो मध्यस्थताकर्ताको काम गर्दै हुनुहुन्छ। तर रोमको मण्डलीमा त्यो आशा गुमेको थियो। आज तपाईँले यो वचन सुन्दै गर्दाखेरि तपाईँले आशा गुमाउनु भएको छ भने याद गर्नुहोस्, तपाईँको आशा जीवित परमेश्वरमा राखिएको कारणले गर्दाखेरि त्यो पुरा भएरै छाड्नेछ। त्यहाँ धोका हुँदैन उहाँबाट।
त आशा दिनुको अन्तिम उद्देश्य 6 पदमा लेखिएको छ। हेर्नुहोस् त, एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। एउटै स्वरमा भजन गाउनु भन्न खोजेको होइन, हो त्यो पनि हो। हामी आशा भएको कारणले गर्दाखेरि भजन गाउँछौँ, आराधना गर्दछौँ। यसले झन् बढी हामीलाई तागत दिँदछ, किनकि आराधना नै हाम्रो लागि बल हो, परमेश्वरको बल प्राप्त गर्ने तरिका हो। त आराधनामा हामी एउटै मनको भएर, एउटै हृदय भएर, एउटै सोच भएर खडा हुँदछौँ। त्यसले हामीलाई अझ बढी आशा लाग्दो बनाउँछ। आराधना भन्ने बित्तिकै खालि तपाईँले यहाँ आएर चाहिँ भजन गाउने, खुला आराधना गर्ने मात्र नसम्झनुहोस्। त्यो त हाम्रो आराधनामै जीवनको एउटा भाग हो, यहाँ आएर आराधना गर्नु चाहिँ। तर हाम्रो जीवन नै आराधनाको जीवन हो। 13 पदमा चाहिँ यसरी लेखिएको छ, हेर्नुहोस् त, घरिघरि आशा भन्ने शब्द चलाइएको छ। आशाका परमेश्वरले, अघि चाहिँ हामीले के पढ्यौँ, हाम्रो आशा जीवित परमेश्वरमा छ भने अब चाहिँ परमेश्वरको नाम नै आशाका परमेश्वर। म पढ्छु, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। थोरै आशा होइन, प्रशस्त मात्रको आशा। यो पनि पवित्र आत्माको शक्तिले दिने कुरा हो। आशा त्यो हो जसले हामीलाई कठिन परिस्थितिमा कुनै उपाय नदेख्दाखेरि त्यहाँ हामी उपाय देख्दछौँ। परमेश्वर नै हाम्रो आशा हुनुहुन्छ, अन्तिम आशा। त्यसो त मानिसले सम्भावना भएसम्म प्रयास गरिरहेका हुँदछन्, आफ्नो बल चलाउँछन्, आफ्नो क्षमता चलाउँछन्, पैसा चलाउँछन्, भएसम्मको उपाय लाउँदछन्। ती सबै फेल खाएपछि मात्रै हामी परमेश्वरतिर फर्कन्छौँ। कतिपल्ट त ढिलो पनि हुनसक्छ, तर पनि परमेश्वरमा फर्किनेहरूलाई कहिल्यै पनि त्यहाँ घाटा छैन, त्यहाँ कहिल्यै पनि ढिलो हुँदैन, नोक्सान हुँदैन। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, जब हामी बलियो मण्डलीको कुरा गर्दछौँ तब आशाले भरिएको मण्डलीको चित्र तपाईँको दिमागमा, हृदयमा हुनुपर्दछ। अन्तिम कुरा हामी हेर्दछौँ 7 देखि 12 पद। यहाँ लेखिअनुसार ख्रीष्टले चाहिँ एक अर्कालाई ग्रहण गर्नुपर्दछ। हामी त भन्ने गर्छौँ प्रभुलाई ग्रहण गर्नु, फल्नाले प्रभुलाई ग्रहण गर्यो भन्छौँ हामीहरू। त्योभन्दा पनि ख्रीष्टले पो हामीलाई ग्रहण गर्नुभएको हो। हामीले खोजेर उहाँलाई चाहिँ अपनाएका होइनौँ, ग्रहण गरेका होइनौँ, बरु उहाँ आफैले हामीलाई चाहिँ अपनाउनु भएको, ग्रहण गर्नुभएको। यहाँ हामी यस्तो कुरा पढ्दैछौँ कि ख्रीष्टले हामीलाई ग्रहण गर्नुभयो। कस्तो अवस्थामा ग्रहण गर्नुभयो तपाईँलाई? सुधार्नुहोस् है तपाईँको विचारलाई। मैले ग्रहण गरेँ भन्नु होला, बरु उहाँले तपाईँलाई ग्रहण गर्नुभयो, उहाँले तपाईँलाई अपनाउनु भयो। अपनाउनु गर्दा चाहिँ आफ्नो बनाउनु भयो। कुन अवस्थामा भन्नुहुन्छ भने हामी जस्ता अवस्थामा थियौँ त्यस्तै अवस्थामा शर्त नराखी उहाँले अपनाउनु भयो। कोही जाँड खाँदै गरेको अवस्थामा थियौँ हामीहरू, त्यस्तोलाई अपनाउनु भयो। कोही हामी बिरामी अवस्थामा थियौँ, प्रभुले भन्नु भएन तिमी बिरामी ठिक भएपछि मात्रै मौका आऊ, त्यसो भन्नुभयो होइन। बिरामी भएकै अवस्थामा उहाँले तपाईँलाई अपनाउनु भयो। तपाईँ जुन प्रकारको जीवन बिताउँदै हुनुहुन्थ्यो त्यही अवस्थामा उहाँले तपाईँलाई अपनाउनु भयो, आफ्नो अपनाउनु भयो, कुनै शर्त नराखिकन। त्यहाँ पुरुष वा महिला भन्ने कुराको भेदभाव थिएन, जो पनि आउन सक्ने गरी उहाँले खुला राख्नुभयो। काला वा गोरा, गाउँ गोरा भन्ने कुरा पनि उहाँले शर्त राख्नु भएन, ती सबैलाई स्वीकार्नुभयो। धनी गरिब, साना ठुला, यो जात त्यो जात भन्ने त्यस्तो कुनै प्रकारको शर्त राख्नु भएन। उहाँले मौका आउनको लागि चाहिँ यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेको भए साथ हामीमध्ये कोही पनि यहाँ हुने थिएनौँ। खालि हामी चाहिँ फोहोर हृदय लिएर उहाँ कहाँ गयौँ र पनि उहाँले स्वीकार्नुभयो। हाम्रो परमेश्वर
पापीलाई स्वीकार्ने प्रभु हुनुहुन्छ, कुनै छेकबार छैन। त्यसै कारणले गर्दाखेरि पनि मण्डली चाहिँ एउटा सुन्दर विशाल बगैँचा जस्तो हो, जहाँ हरेक किसिमका फलफुलहरू हुँदछन्, फल्दछन्, फुल्दछन्। यसरी फल्दा र फुल्दा बगैँचामा एक अर्काले सुन्दरता दिइरहेको हुन्छ, त्यहाँ सुन्दरताले छाएको हुन्छ। अनि बलियो मण्डली पनि त्यस्तै हुँदछ, त्यहाँ हरेकले फल्न पाउँछ, फुल्न पाउँछ, अर्थात् पवित्र आत्माद्वारा दिइएको वरदानहरूलाई यहाँ बाधा बिना नै प्रयोग गर्न सक्दछन्। अनि मण्डली पनि एउटा रङ्गीचङ्गी सुन्दर बगैँचा जस्तो हुँदछ। यसकारण मण्डलीमा जो पनि आउन सक्दछन्। यहाँ पनि दुईवटा जातिको कुरा गरिएको छ, एउटा चाहिँ अन्य जातिहरूको चाहिँ यहुदी जाति। यहुदी जाति भनेर तपाईँले यसरी सम्झनुहोस् कि परमेश्वरले अब्राहमको पालदेखि चुन्नु भएको। अन्य जाति भन्नाले यसरी बुझ्नुहोस्, यहुदी बाहेकका सबै जाति। हामी पनि त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ अन्य जाति नै हौँ। त्यो बेला रोमको मण्डलीमा अन्य जाति र यहुदी भन्ने त्यो विभेद एक प्रकारले देख्न पाइन्छ। त्यो विभेदलाई चाहिँ तिमीहरूले स्वीकार्नु हुँदैन भनेर पावलले सम्झाउँदैछन्। आधार के हो भन्नुहुन्छ भने 7 पदमा दिइएको छ, ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभयो। अनि एक अर्कालाई स्वीकार्ने सूत्र चाहिँ यही हो कि ख्रिस्टले जसरी हामीलाई स्वीकार्नु भयो। अब किन चाहिँ एकले अर्कोलाई ग्रहण गर्ने भन्ने प्रश्नको उत्तर पनि दिइएको छ। के को लागि? हेर्नुहोस्, पढ्नुहोस् त। परमेश्वरका के को लागि? महिमाको लागि, अर्थात् उहाँको इज्जतको लागि। एकले अर्कोलाई जसरी ख्रिस्टले पापीलाई स्वीकार्नुभयो त्यसरी नै स्वीकार्नु पर्ने रहेछ। यसको अर्थ एकले अर्कोलाई वास्ता गर्दाखेरि त्यहाँ परमेश्वरको महिमा हुँदो रहेछ, उहाँको इज्जत बढ्दो रहेछ। मण्डली त्यस्तो ठाउँ हो जहाँ परमेश्वरलाई हामीले इज्जत दिनुपर्दछ। यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, बलियो मण्डली त्यो हो जसले कमजोर विश्वासीप्रति जिम्मेवारी उठाउँदछ। जब हामी जिम्मेवारी उठाउँदछौँ तब हामीले गर्ने सानो कदमबाट परमेश्वरको महिमा हुँदो रहेछ, उहाँको इज्जत बढ्दो रहेछ। जब तपाईँको क्रियाकलापबाट उहाँको इज्जत बढ्छ, तपाईँ पनि त्यो इज्जतमा सामेल बन्नुहुन्छ। त मण्डलीमा कुनै एउटा विश्वासी कमजोर रहेछ भने बलियाहरूले वास्ता गर्नुपर्ने रहेछ, नत्र एउटा दुर्बल विश्वासीको कारणले गर्दाखेरि सम्पूर्ण मण्डली नै दुर्बल बन्दछ। के हामी बलिया मण्डली हौँ? त्यसो भने चाहिँ हाम्रो साथमा भएका कमजोरलाई हामीले के भूमिका खेलेका छौँ त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। बलियाले कमजोरलाई सहायता गर्नुको अर्थ उसलाई प्रभुले जस्तै आफूले पनि हामीले पनि स्वीकार्नु हो। उसलाई वृद्धि हुनको लागि बाधा नदिनु हो, किनभने मानिस जहिले पनि कमजोरी सँगसँगै अगाडि बढिरहेको हुन्छ। कोही पनि बलिया छैनन् भन्ने नि हो भने को चाहिँ बलियो होला? चाहिँ यो भवनभित्र भएका, त्यसै गरी यो सन्देश सुन्दै गर्नुभएका हामी बलिया होइनौँ, तर कहिलेकाहीँ चाहिँ आफूभन्दा यसो कमजोर देखेर आफूलाई चाहिँ बलियो लाग्ने मात्रै हो। हामी सबैजना कमजोरीबाट सिक्दै गरेका मानिस हौँ। त्यो कमजोरीमा हामीले चाहिँ उसलाई पछार्न सक्छौँ, उसमाथि टेक्न सक्छौँ, उसलाई जे पनि गर्न सक्छौँ। कमजोर अवस्थामा भएकोलाई हामी जसले पनि गर्न सक्छौँ। तर बलियो मानिसले चाहिँ कमजोरमाथि टेक्ने होइन। तपाईँ बलियो हुनु भनेको चाहिँ कमजोरलाई सहायता गर्नको लागि हो। प्रभुले तपाईँलाई त्यो हैसियत दिनुभएको छ, दाइको रूपमा, दिदीको रूपमा, त्यहाँ बाउको रूपमा। त्यसरी चाहिँ जिम्मेवारी दिनुभएको हुनसक्छ। त चोट लागेकोलाई चाहिँ निको पार्ने काममा प्रभुले हामीलाई बोलावट दिनुभएको हो। चोट लागेको मानिसले जहिले पनि अरूलाई चोट पुर्याउँछ। यो तामाङ भाषामा एउटा भनाइ छ, म भन्छु है तामाङ भाषामै, ब्रेभी नगिचे ब्रेथ सङ्ख्रप्पा। यसलाई नेपालीकरण गर्नुपर्दाखेरि चाहिँ
हारेको कुकुरले जितेको कुकुरलाई 8 ठाउँमा टोक्छ अरे। जित्यो भनेर चाहिँ त्यो जित्ने कुकुर मक्ख हुन्छ, तर हार्ने कुकुरले यता टोक्छ उता टोक्छ, 8 ठाउँमा टोक्न भ्याइरहेको हुन्छ अरे। मण्डलीमा पनि चोट लागेकाहरूलाई निको पारिएन भने उसले धेरैलाई पिरोल्दो रहेछ। त्यो हामी अगुवाहरूले बुझेका छौँ। त्यस्ता कहाँ धेरैपल्ट अगुवाहरू धाउनु पर्ने हुन्छ तर पनि पार लाग्दैन, पास्टर धाउनु पर्ने हुन्छ, विश्वासी धाउनु पर्ने हुन्छ। कतिपल्ट त यस्तो पनि लाग्दो रहेछ त्यो परिवारमा चाहिँ प्रभु नै धाउनु भए पनि केही हुनेवाला छैन। प्रिय मित्रहरू, कमजोरप्रतिको सेवा सानो सेवा होइन, वास्तवमा यो ठुलो सेवा हो। चोट निको नभएका विश्वासीसँग शैतानले धेरै ठुलो काम गर्छ, किनकि तपाईँसँग घाउ छ, तपाईँसँग पीडा छ भने चाहिँ शैतानले घरिघरि तपाईँलाई त्यही ठाउँमा प्रहार गरिरहन्छ। अनि मण्डली विभाजनको लागि त्यसले ठुलो ढोका खोलिदिएको हुन्छ। यसको लागि एउटै मात्र साधारण तापनि त्यो हामीले साधारण भन्दा पनि त्यो ठुलै काम भन्छु, त्यो क्षमाको लेनदेन, एक अर्कालाई स्वीकार गर्नु। ऊ चाहिँ मेरो भाइ हो, बहिनी हो, ऊ कमजोर छ, ठिकै छ भनेर कतिपल्ट चाहिँ छोडिदिनु पर्ने पनि हुनसक्छ। कतिपल्ट चाहिँ यसुले हुन त फरक प्रसङ्गमा भन्नुभएको छ, अहिलेलाई यस्तै हुन देऊ, त्यस्तो पनि हामीले हुन दिनुपर्ने हुनसक्छ। किनकि हामी आफै धेरै प्रयास गर्छौँ, लागि पर्छौँ भने हामी थाक्छौँ, तर प्रभुको हातमा छोडिदिएपछि चाहिँ उहाँले जे गर्नुहुन्छ त्यो उहाँकै जिम्मा हो। त स्वीकार गर्नु बाहेक हामीसँग अर्को उपाय रहँदैन। त्यसै कारणले गर्दाखेरि अघि नै हामीले आशाको कुरा गऱ्यौँ, निराश हुनुपर्ने कुनै कारण छैन। तपाईँ हारिराख्नु भएको छ, तपाईँको श्रीमानसँग हारिराख्नु भएको छ, तपाईँको श्रीमतीसँग हारिराख्नु भएको छ भने तपाईँले सकेसम्म चाहिँ यही वचनलाई ख्याल गर्नुपर्ने हुन्छ। सबैको लागि नै, परिवारका छोराछोरीको लागि पनि यही कुरो लागु हुन्छ। कति पटक त तपाईँले तिनीहरूलाई बलियो पार्ने प्रयास गर्दा गर्दा तपाईँ आफै चोटग्रस्त बन्न सक्नुहुन्छ। कतिपल्ट त तपाईँको जीवन त्यसरी पनि बित्न सक्छ। कतिपल्ट त तपाईँको आफ्नो जीवन त्यसरी बित्ने मात्र नभएर त्यो प्रयास गर्दा गर्दा कुनै एउटा सकारात्मक परिणाम नआएको अवस्थामा तपाईँले संसार छोड्नु पर्ने हुनसक्छ। तैपनि तपाईँको बोलावट त्यो पो हो कि भनेर पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको जीवन त्यसरी नै बितिरहेको छ भने त्यसलाई तपाईँले सकारात्मक ढङ्गले हेर्नुहोस् कि मलाई प्रभुले यसैको लागि नै बोलावट दिनुभएको हो। पावल आफैले पनि सहेको थिए। पहिलो कोरिन्थी 9:22 के भन्छन् सुन्नुहोस् त, अगाडि भाग पढ्नुभयो भने अझ स्पष्ट हुन्छ। उनी भन्छन्, दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। यही दुर्बलको कुरा गर्दैछन् 15 अध्यायमा पावलले नै। अहिले चाहिँ मैले पढेको पहिलो कोरिन्थीबाट अझै बाँकी कुरा सुन्नुहोस् त। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। हामीले एक अर्कालाई ग्रहण गर्नुपर्छ, किनकि परमेश्वरले हामीलाई पनि ग्रहण गर्नुभयो। हामीलाई ग्रहण गर्नको लागि ख्रीष्ट खतना भएकाहरूको दास बन्नुभयो भनेको छ यहाँनिर। उहाँ व्यवस्थाको अधीनमा आउनुभयो, तिनै व्यवस्थाको अधीनमा रहेर उहाँले मानिसको सेवा गर्नुभयो। यो भनेको चाहिँ कैदीलाई कैदबाट छुटाउनको लागि हिरो आफै कैदी बनेर झ्यालखानामा पसेको जस्तो हो। त एकले अर्कोलाई सहँदाखेरि हाम्रो भलाइ र प्रभुको महिमा हुँदो रहेछ, इज्जत हुँदो रहेछ। पावलले यो कुरो भन्नु आवश्यक थियो, किनकि त्यहाँ यहुदी र अन्य जाति भनेको बिचमा एकले अर्कोलाई नसहने समस्या झेल्दै थियो। त्यो बेलाको मण्डलीको चित्र अहिले हामी हाम्रै परिवेशमा राखेर हामी हेर्दैछौँ। अहिले हामीले एक अर्कालाई हेर्दाखेरि यसरी बुझ्नु पर्यो कि हामी सबैजना दुर्बल हौँ,
एकले अर्कोको लागि कहाँ थाप्नलाई प्रभुले हामीलाई बोलावट दिनुभएको हो। अब हाम्रो बिचमा त्यस्तो कुनै प्रकारको भिन्नता छैन। हो, यहुदीहरूलाई परमेश्वरले मुक्तिको लागि चुन्नुभयो अब्राहमको पालाबाट नै। तर ती यहुदीहरूले ख्रीष्ट येशूप्रति जुन प्रकारको व्यवहार गरे, सुसमाचारलाई उनीहरूले तिरस्कार गरे, त्यसपछि परमेश्वरले आफ्नो मुक्तिको योजनालाई अझ बढी बृहत बनाउनु भयो। पावलले भन्दैछन् अब चाहिँ अन्य जाति भनेर चिनिनेहरू र यहुदी भनेर चिनिनेहरू सँगसँगै आराधना गर्न सक्दछन्। यो सानो क्रान्ति होइन प्रिय मित्रहरू। यहुदी र अन्य जाति सँगसँगै बसेर त्यो बेलामा सङ्गति गर्नु भनेको चाहिँ सानो कुरा थिएन। एउटाले आफूलाई भन्थे हामी त ठुलो जाति, अन्य जातिहरू पनि खासै त्यस्तो कमजोर त होइनन्, तर यहुदीको नजरमा चाहिँ अन्य जाति भनेका परमेश्वरले नचुन्नु भएका, परमेश्वरको क्रोध पर्ने जाति भनेर चाहिँ उनीहरूले त्यस्तो तरिकाले चाहिँ हेर्थे। एक अर्काको बिचमा पानी चल्दैन थियो। यहुदीहरूले चाहिँ आफूलाई एकदमै चोखो भनेर घमण्ड गर्थे। त्यस्ताहरू सँगसँगै सङ्गति गर्न सक्छन्। यो सामाजिक क्रान्ति पहिलो शताब्दीमा नै आइसकेको थियो। अहिलेसम्म हामी त यो जातपातको कुरा लिएर धेरै यहाँ अझै पनि यो किचलो मचिरहेको छ। अझै पनि हामीले यो कुरालाई स्वीकारेका छैनन्। हाम्रो मान्छेहरूले स्वीकार्नुपर्छ। यो त पहिलो शताब्दीमा नै ख्रीष्ट येशूले यसलाई रद्द गर्नुभएको थियो। हेर्नुहोस् 9 देखि 12 पदमा चाहिँ घरिघरि अन्य जाति भन्ने शब्द चलाइएको छ। अब मुक्तिको योजना यहुदीहरूको लागि मात्र होइन, सबैको लागि खुला भएको छ। त्यसै कारण हामी पढौँ अब चाहिँ अन्य जातिहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। यहुदीहरूको बिचमा मात्र होइन। 9 पदमा हामी पढ्छौँ तपाईँको नाउँको स्तुति गाउनेछु। धेरै पहिला परमेश्वरले घोषणा गर्नुभएको यो वचन अनुसार उद्धारको काम, मुक्तिको काम अन्य जातिहरूको बिचमा पनि भएको छ। उद्धार, मुक्ति, उद्धार पाएकाहरूले मात्रै परमेश्वरको आराधना गर्न सक्दछन्। अझै खुलेरै भनिएको छ, ए अन्य जाति हो 10 पद, उहाँको प्रजासँग आनन्द मनाओ। ए सारा अन्य जाति हो, परमप्रभुको प्रशंसा गर र सबै मानिसहरूले उहाँको प्रशंसा गरून्। 11 पद, जातिहरू परमेश्वरले बनाउनु भएन, उहाँले बनाउनु भएको त नर र नारी मात्रै हुन्। तर पापको कारण मानिसहरू विभाजित भए। तिनीहरूलाई एक ठाउँमा ल्याउनको लागि यहुदी जातिलाई पहिला उहाँले अब्राहम मार्फत चुन्नुभयो र मुक्तिको योजना रच्नुभयो। पेन्टिकोस्टको दिनलाई तपाईँले हेर्नुहोस्, जब त्यहाँ पवित्र आत्मा ओर्लनु भयो, तब त्यहाँ विभिन्न भाषा बोल्नेहरू, विभिन्न जात जातिका मानिसहरू त्यहाँ भेला भएका थिए। त्यहाँ पवित्र आत्माको त्यो ओर्लाइसँगै अब सारा जातिले मुक्तिको सन्देश सुन्न सक्छन्, सबैले विश्वास गरेर मुक्ति पाउन सक्छन् भन्ने कुराको त्यो एउटा त्यो सन्देशको त्यो ढोका खोलियो वास्तवमा। त्यसैको प्रभावस्वरूप सुसमाचार नेपालमा पनि आइपुगेको हो। यही येशूको विषयमा धेरै पहिला नै भनिएको थियो। 12 पदमा हामी पढ्छौँ, किनकि मुक्ति ख्रीष्ट येशूबाट आउँदछ। 12 पदमा हेर्नुहोस् त, इसैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। अन्य जातिको लागि पनि मुक्तिको ढोका खोल्नुभयो। पावल आफैले पनि अन्य जातिकै बिचमा सुसमाचार पुर्याउने बोलावट पाएका थिए। त आज हामी निर्धक्कसँग भन्न सक्छौँ, मण्डली भनेको चाहिँ अन्य जाति र यहुदी दुवैको लागि हो। यो कुरालाई हाम्रो नेपाली परिवेशमा बताउनु पर्दाखेरि मण्डली यस्तो ठाउँ हो जहाँ विभिन्न जात जातिहरू अट्न सक्छन्। नेपालमा लगभग 120 भन्दा बढी जातीय समुदाय रहेछन्। भाषा धेरै किसिमका भाषाहरू बोल्नेहरू छन्। सबैजना अट्न सक्छन् मण्डलीमा, किनकि ख्रीष्ट येशूले आफ्नो मण्डलीमा त्यो ठाउँ तयार पार्नु भएको छ।
मण्डली भनेको चाहिँ फलाना छिर्न पाइने फलाना छिर्न नपाइने भन्ने होइन, त्यो भेदभाव गर्ने ठाउँ होइन, बरु त्यो भेदभावमूलक समाजलाई परिवर्तन गर्नको लागि ख्रीष्ट येशू संसारमा आउनुभएको हो। त्यस कारणले अब न यहुदी छन् न कुनै अन्य जाति भन्ने कुरो, कमजोर र बलिया सँगसँगै बसेर सङ्गति गर्न सक्छन्, किनकि हामी ख्रीष्टमा एक भएका छौँ। जसरी परिवारमा बुवाको कारणले सन्तानहरू एक हुँदछन्, हाम्रो परमेश्वरको परिवारमा हामी उहाँलाई पिताको रूपमा हेर्दछौँ, हामी उहाँमा एक भएको छौँ। त्यो एकतालाई हामीले आराधनाबाट व्यक्त गर्दछौँ, हाम्रो जीवन जिउने शैलीबाट व्यक्त गर्दछौँ, हाम्रो सोचबाट, हाम्रो भावनाबाट त्यसलाई व्यक्त गरिरहेका हुँदछौँ। मण्डलीमा हरेक प्रकारका समुदाय हुँदछन्, हरेक उमेरका हुँदछन्। त्यहाँ आराधनामा जात छुटिँदैन, वर्ण छुटिँदैन, लिङ्ग छुटिँदैन, बरु आत्मामा सबैजना एक हुँदछन्। त्यो एकतालाई अझ बलियो पार्ने आधार चाहिँ परमेश्वरमाथि हामीले गरेको विश्वास हो। निश्चय नै हामी विभिन्न समुदायबाट आएको छौँ, विभाजित समुदायबाट, तर हामी एफिसी 2:15 पढ्दछौँ, हाम्रा यी सबै विभिन्नताहरूलाई ख्रीष्ट येशूले आफ्नो शरीरमा खारेज गर्नुभयो। आमेन। प्रभुले हामी सबैलाई धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ। प्रतापी मण्डली खडा गर्नेछु भनेर तपाईँले भन्नुभएको छ। यो सम्भव छ। कतिपल्ट हामीले यो सम्भव छैन भनेर मनमा नै भनेका छौँ। हामीले कतिपल्ट प्रयास गरेका छैनौँ बलियो मण्डली बनाउनको लागि। तर तपाईँ प्रभुले आफ्नो मण्डलीलाई सम्हाल्नुहुन्छ, किनकि त्यसको शिर तपाईँ स्वयं हुनुहुन्छ। त्यसलाई तपाईँले आफ्नो रगतद्वारा किन्नुभयो, त्यो तपाईँको हो। हामी दाबी गर्दछौँ हामी तपाईँका हौँ। त्यस कारण तपाईँले जसरी हामीलाई कमजोर अवस्थामा नै सुधार्नुभयो, कमजोर अवस्थामा नै स्वीकार्नुभयो, तपाईँले गर्नुभएको यो काम हाम्रो बिचमा पनि हामी गर्न सकौँ। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा। आमेन।